बाबुलाई यो दही रेडी गरिदिएको छु ब्रेकफास्टमा, आज यो खुवाउँछु। यसमा मैले ड्राई फ्रुट्स पाउडर, अलिकति ब्लुबेरिज, अलिकति किसमिस मसिनो गरी काटेर राखेको छु अनि हल्का सेप गरेर यसरी तयार गरिदिएको छु। म चाहिँ काट्दैछु, स्पेसल खाना बनाउँदैछु हाम्रो किचनमा, फर्स्ट टाइम, फर द फर्स्ट टाइम भुटनिज खाना बनाउँदैछु। अब यो सबै इन्ग्रिडियन्ट्सहरू देखेर भुटनिज साथीहरू त थाहा पाइसक्नु पनि होला, सक्नु पनि भयो होला होइन। अब बनाइसकेपछि चाहिँ कस्तो हुन्छ अनि आई विल लेट यु नो। आएर पनि हेल्प गर्दैछु न हामीलाई, लसुन छोडाउन, थ्रो गर छोडो थ्रो। यो मैले बनाइरहेको डिसमा चाहिँ यो सबभन्दा इम्पोर्टेन्ट चाहिँ यो हो, चिज। सो अरू सबै कुराहरू चाहिँ मैले यहाँ मजाले पकाएर राखिसकेको छु। अब यसलाई 10-15 मिनट मजाले पाक्न दिने, त्यहाँपछि यसमा चाहिँ चिज मिसाउनुपर्छ। हाई एभ्रीवान, वेलकम ब्याक इन माई युट्युब च्यानल। तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। आज भने सन्डे, अर्को विक फेरि सुरु भइसक्यो, फेरि व्यस्त, फेरि एकदम मस्त हुने समय आइसक्यो। स्याटरडे एकदमै रिल्याक्स भयो, एकदम रमाइलो भयो, फ्यामिली टाइम मजाले स्पेन्ड गऱ्यौँ हामीले। सो आजको दिन कसरी बिताउने छु, प्लेन पनि आएको छ है, प्लेनको आवाजले हल्का डिस्टर्ब गर्न सक्छ तर सबैजनाले बुझ्ने भइसक्नु भएको छ यताउता आवाज आउँछ भनेर। सो आजको दिन सुरु भइसक्यो, दिन आज म कसरी बिताउँछु तपाईँहरू सबैसँग म सेयर गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नु होला अनि आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनु होला। ल अब भने आजको रुटिन स्टार्ट गरौँ। ब्रेकफास्ट पनि खुवाइसकेँ, हामी सबैजना फ्रेस भइसक्यौँ, मैले वार्म वाटर पिउँदै अनि लन्चको प्रिपरेसन गर्दैछु। आज भने मेरो किचनमा मैले अघि पनि भनिहालेँ, भुटनिज डिस पाक्दैछ, एकदमै मिठो हुन्छ खानालाई, मलाई पनि एकदमै मनपर्छ। सो वाइ नट मी, म आफै ट्राई गर्छु भनेर आज मैले ट्राई गर्न लागिरहेको छु। कस्तो हुन्छ, मिठो भयो भने पनि नमिठो भयो भने पनि रिभ्यू चाहिँ तपाईँहरूमा आज म सेयर गर्नेछु। रिभ्यू भने हस्बेन्डबाट लिनेछु है। बेबी रेडी भयो? सक्स लाउनु लगाएको? तिमी बिहान लन्च ब्रेकफास्ट केही नखाइकन अफिस जाने मान्छे, आज तिमीलाई चाहिँ बुढीले नयाँ डिस बनाउँदैछ, ट्राई गरेर जान्छु, ह्याप्पी हुन्छु भनेर तिमी बस्यौ, लन्च पनि गऱ्यौ, धेरै पछि गऱ्यौ नि तिमीले लन्च होइन। कस्तो लाग्यो भन त? धेरै मिठो, धेरै मिठो, पिरो पिरो मनपर्ने मान्छेलाई त दामी हेऱ्यो नि। अझ विन्टर सिजनमा 10 out of 10 कति दिन्छौ मलाई? 9 ओ एम जी, थ्याङ्क यू सो मच मेरो बुढो। भने लेफ्ट ओभर हो, हामीले खायौँ, एकदमै मिठो भयो, रस सबै खाएर यो मात्रै बाँकी छ धेरै जस्तो चाहिँ। अब यो चाहिँ बेलुकालाई डिनरको लागि युज गर्छौँ हामी। अब यो पिरो बाबुले खान सक्दैनन्, धेरै पिरो छ, त्यसो भइसकेपछि अब बाबुको लागि त चाउली बनाउनु पर्यो हामीले यो खाएपछि त। सो बाबुको लागि अब म चाउली बसाइ, चाउलीको लागि चामल दाल मैले भिजाइसकेको छु, चामल दाल अनि लौका मिसाएर बाबुलाई चाउली रेडी गर्छु। बाबुको चाउलो पनि पाकिसक्यो, अब एकछिनमा बाबुलाई
खुवाउँछु। गर्मी यस्तो भयो नि, घरसफा गरेको, भ्याकुमहरू यताउता लगाएर पुछपास पारेको, पुरै तप तप पसिना छिर्सक्यो कता कता। यो चाहिँ यहाँ वास गर्न हालिदिनु पर्ने छ। मेरो चाहिँ किचनमा नि मैले गलैँचा राखेको छु कि, त्यही भएर भ्याकुम लाउन एकदम मजाले लगाउनु पर्छ कि। त्यसरी लगाएपछि एक दुई दिनलाई आनन्द हुन्छ। झ्यालको कुना कुना सब पुछेर, यतापट्टि सब पुछपाछ गरेर, यो पनि ट्याक्क रेडी भयो नि। सबै टिक्क पारे, बेडसिटहरू सब चेन्ज गरेँ। यो चाहिँ हाम्रो सिम्पल खाले बेड छ, यसमा चाहिँ डस्ना लगाएको छ। यो रुमहरूमा चाहिँ मोटो खाले म्याट्रेस छ। अर्को रुममा जाउँ। यो रुम पनि सफा गरिसकेँ। सफा गरेर बाहिर निस्केको बाबु फेरि त्यहाँ गाडी एउटा कराएछ, गाडी हेर्नलाई बेडमाथि चढ्दा बिगारेछ नि, केही छैन, बच्चा भएको कर यताउता बिग्रिहाल्छ। सिटिङ रुम पनि क्लिन, किचन पनि सबै सफा गरिसकेँ। त्यो एउटा कपडा चाहिँ त्यहाँ छ, त्यो पुछ्ने कपडा हो। अलिकति यहाँ सामान थन्काउनु पर्ने छ। बाबुको चाउलो पाक्यो, बाबुलाई खुवाइसकेपछि अनि पुरै क्लिन। अब भने एकछिन फ्यान लगाएर आनन्द चिसो हावाको मजा लिनुपर्ने भयो। एकदमै गर्मी भयो कि। पुन्टु राजाको साइकल निकालेर हेर्न थालेँ। एउटा हातमा टाइगर छोड्ने होइन भुन्टु राजा, कसले टाइगर राख भुइँमा। मेरो भुन्टु राजाको लन्च इज रेडी। लौका, दाल अनि राइस गरेर यस्तो मिठो बाबुको लागि मैले जाउली तयार गरेको छु। अब बाबुलाई म मजाले खुवाउँछु, त्यहाँपछि म तपाईँहरूमा आज फेरि भेट्छु है। बाबुलाई लन्च खुवाइदिएँ अनि बाबु यहाँ खेलिरहेछन्। गर्मी भएर फ्यान अन गरेर बसेको, भिडियोमा फ्यानको आवाज पनि आइरहला। बाबुको आउटफिट पनि चेन्ज गरिदिएँ, एकछिन खेल्दैछन्। अब एकछिनमा चाहिँ बल्ल बाबुलाई म सुताउन लैजान्छु है। मम्मालाई देखाऊ के रहेछ खै, कहाँमा त लाग्यो यस्तो फोरी फोरी, कहाँमा त लाग्यो है छुनिमुनि। अनि पेटु त आज त पुङ पुङ देखेछ, पुकु पुकु देखेछ त मेरो छोरीको, सफा गरेको हो। अनि दर्शन कसरी गर्छन् रे छोरी, दर्शन गर्छ। कपडा पनि उठाएर ल्याइसकेँ, अब बाबुलाई सुताउँछु। म्याट निकालेर पुरै म्याटमा यहाँ के छ भन्दै खेल्दै बसेका छन्। अलिक सानो हुँदाखेरि चाहिँ काम हुने चाहिँ यस्तो म्याटहरूको पनि, बच्चा ठुलो भइसकेपछि त केही युजै नहुने। भुइँमा राख्यो भने पनि बच्चा दौडिँदाखेरि चिप्लिने है, त्यही भएर थन्काइदिएको। उसले दिनदिनै निकाल्छन्, कति ह्याप्पी हुन्छ होइन। यस्तो लुखी माया सार्क है, सार्क सार्क हो कि स्नेक, स्नेक स्नेकले के गर्छ अरे, स्नेक पुन्डु राजालाई खाजा दिएको, अलिकति यो आलुको यस्तो थियो भुजिया जस्तो, अनि एउटा चाहिँ मफिन अनि एक कप दुध बाबुको खाजा यही हो आजलाई, त्यही खाना दिएको। बिस्तारै खाँदैछ भनेर आफूले भन्दा बढी बाबुले खाजा खाइसके। अब यो सब डिब्बाहरू झिकेर यसलाई धोएर सफा गरेर यो सब यतापट्टिको यो साइड छ नि सब सफा गर्नु छ। अब भने म यो धमाधम काम गर्नतिर लागेँ। यो सबै सफा गरेँ, यताको निकालेर सब धुँदैछु। यति चाहिँ डिब्बाहरू धोएर त्यहाँ राखिसकेँ, अब यति चाहिँ धुनु बाँकी छ। सलक्क सकेपछि म तपाईँलाई देखाउँछु। यता फेरि काम गर्दा गर्दै पुन्डु राजालाई फेरि अक्कु आयो, अनि ए के अरे कटुन अलाइकन राखिदिएको थिएँ, आइहाल्यो भने गर्छन् भनेर यहाँ अक्कु गर्दैछन्। काम पनि कन्टिन्यू गर्नु पाए पो, लगातार यता पनि हेर्नुपर्छ, उता पनि हेर्नुपर्छ है। अब बाबुको अक्क सफा गरिदिन्छु अनि काम फेरि कम्प्लिट गर्छु। फाइनली किचनको काम सकियो। यतापट्टि चाहिँ मैले यसरी सेट गरिदिएँ, यस्तो राखिदिएको छु, भइहाल्यो। सानो छ अनि अब मिलाउनु परिहाल्यो नि होइन। सो यतापट्टि चाहिँ यसरी सेट गरिदिएँ, यस्तो देखिन्छ अब चाहिँ किचन किचन ल यस्तो देखिन्छ है किचन। एउटा डिब्बा चाहिँ धुन बाँकी छ, त्यो डिब्बामा चाहिँ कफी थियो कि, कफी पुरै जाम भएर बसेछ, त्यो पानी हालेर एकछिन गरिदिएको छु। अरू सबै डिब्बाहरू धोएर
यसरी राखिदिएको छु खाली भएको डिब्बाहरू. सो एकदम निट एन्ड टाइडी भयो. यो चाहिँ मैले यतापट्टि सिफ्ट गरेँ किनकि खाना बनाउने ठाउँमा भएपछि चाहिँ त्यो यो एडजस्ट फ्यान आजभोलि चल्दैन क्या, बिग्रिएको छ. अनि पुरै यो डिब्बाहरू पुरै स्टिकी भएर है कस्तो टेन्सन. अहिले त सब सफ्ट भए, सब धोएर सफा गरेर चिटिक्क पानी. म बाबुलाई घुमाउन बाहिर लिएर जान्छु भनेको पानी पऱ्यो कि के हो भयो होइन. बाबुलाई वाक लिएर जान्छु आउनु. एकदम हावा चलिरहेको छ, शीतल शीतल भइरहेको छ मौसम. अनि आएपछि बल्ल मामु रुपेटा नाइ नाइ गर्नु पर्ला. सो अब त वाक जाउ त जाउँ जाउँ छिटो नचला है. म पो दिदीलाई अमी मेरो छोरीको हातमा चाहिँ के छ मको. तिमी जाने होइन मको, मको जाने होइन. बाई गर्दै ल बाई गर्दै बाई बाई डग भन्दै हो नि त. मामु घरसम्म त ल छिटो सानो भाग्यो सानोमा. यहाँ वाक जाने आऊ न, उसको फेभरेट प्लेसमा खेल्नु गएको हो कि. छी त्यस्तो फोरी फोरी किन छोएको छोरो. वाकबाट आएर माम बसाले अब भने मैले बाबुलाई केरा खुवाउन लागेको. केरा म्यास गरेर मात्रै खान्छन्, म्यास नगरी खाँदैनन्, त्यही भएर एउटा भयो अर्को पनि मिसाउँछु. दुइटा केरा म्यास गरेर बाबुलाई खुवाउँछु. बाबुको लागि बनाना रेडी गरेको छु. दुइटा बनानालाई मैले म्यास गरेर यसरी तयार गरेँ. मेरो बाबुले चाहिँ बनाना यत्तिकै खाइदिँदैनन्, त्यही भएर यसरी खुवाउनु पर्छ. अब म बाबुलाई खुवाउँछु. धेरै हिँडेको छ नि आमा छोरा भएर, पुरै खुट्टै दुख्यो क्या. मेरो त दुख्यो, बाबुको नि दुख्यो होला है. भन्न एक्सप्रेस गर्न सक्दैन. अनि बाबुलाई केरा खुवाइसकेँ. अब भने म बाबुलाई नुहाइदिन्छु. म पनि नुहाउँछु. फोन आयो यता. कसको आयो फोन? फ्रेस हावा खान आऊ मेरो छोरी. आमा कति ह्याप्पी हो नि. वाह वेयर इज ट्विंकल ट्विंकल लिटिल स्टार देखाइदेऊ मामुलाई. वेयर इज ट्विंकल ट्विंकल छैन ट्विंकल ट्विंकल. खानासाना खाएर बाहिर हावा खान निस्केको. यहीँ घरकै अगाडि एकदम शीतल हावा चलेको छ. हेयर वास गरेको थिएँ कि, हेयर ड्रायरले सेकाउनै परेन, यत्तिकै हावाले सुकाइदिनु भयो. सो एकदमै फ्रेस फिल भइरहेछ. अहिले भने हामी बाहिर चट्ट शीतल फ्रेस हावा खाएर घरभित्र आयौँ. पुन्टुलाई सुसु गराउँदै हुनुहुन्छ पुन्टुको पापाले. अब भने पुन्टुको एकछिन स्टोरी टाइम कि चाहिँ पुन्टुलाई पढाउने टाइम हुन्छ. त्यही हो, आजको दिन चाहिँ हामीले यसरी बितायौँ. मेरो चाहिँ एकदमै ढाड दुखिरहेको छ. मैले आज धेरै काम गरेँ. किचन सबै डिप्लिन गर्दाखेरि इट्स नट इजी के, एकदमै गाह्रो हुन्छ. त्यो पनि बच्चासँग होइन. अब चाहिँ मेरो बेल्ट बाँच्छु एकछिन, मलाई रिलिफ हुन्छ. आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला. नयाँ भ्युअर्सकै हुनुहुन्छ भने मेरो युट्युब च्यानल एएसए फ्यामिली अफिसियललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला. अनि साइडमा रहेको बेल आइकन पनि थिच्नु होला. किप लभिङ, किप सपोर्टिङ. थ्याङ्क यू सो मच फर वाचिङ. सी यु अल इन नेक्स्ट भिडियो. टिल देन टेक केयर. बाई बाई. लभ यु अल. गुड नाइट. अक्कु गर्दैछन् पुन्टु राजाले. टाइगर अक्कु गर्दा पनि टाइगर बोकेरै जानुपर्छ मेरो छोरीलाई. कपाल कति नाम, मान्छे कति नाम लो.